Namaste and welcome to your very own show. This is Your Connection and you're watching UOTVHD. This is your host, Miss Sydney, and our handsome Mr. अरुण राज तपाईँहरूको सामु उपस्थित भइसकेको छु किनकि घडीमा पाँच पाँच बजिसकेको छ र छ बजीसम्म जहिले पनि हामी तपाईँहरूसँग रमाइलो रमाइलो टपिकमा रमाइलो रमाइलो कुरा गर्छौँ एन्ड अफकोर्स हामीसँग राम्रो राम्रो मिठो मिठो गानाहरू पनि हुन्छ. एक्ज्याक्टली. सो गाइस तपाईँलाई थाहा नै छ हामी एभ्री डे होइन एउटै टाइममा आउँछ अब तर होसहरू चाहिँ बदलेर आउँछौँ हामी बदलेर आउँछौँ गाइस. सो तपाईँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ. नम्बर छ 4487641 नेपालीमा नि भन्दैन 44 87 641. र तपाईँ टिभीको सामु हुनुहुन्न भने तपाईँले हाम्रो फेसबुक पेज यो टिभी एचडीमा पनि हेर्न सक्नुहुनेछ र यो दुइटै छैन भने प्रभु टिभी एपमा पनि तपाईँले यो टिभी एचडी हेर्न सक्नुहुनेछ र कल गर्नु सक्नुहुनेछ तपाईँले 44 87 641 4487 641 हामीसँग कुरा गर्न. र आज हाम्रो टपिक अलिकति हामीले चाहिँ के राखेको छौँ भन्दाखेरि रिलेट गर्न मिल्ने भन्दा चाहिँ मलाई चाहिँ गर्नु के मन लागेको छ भन्दा आज कलरहरूलाई नै आफूलाई घत परेको कुनै टपिकमा उहाँलाई नै केही टपिकमा केही हुन्छ नि बोल्नु मन छ भने यु क्यान डु द्याट होइन. घत परेको भनेको के भन्ने मनमा लागेको अलिकति ठेट खालको नेपाली हो मनमा लागेकोलाई घत परेको कुरा भन्छ. एकदम ठेट खाले मान्छे हुनुहुन्छ र तपाईँले पनि सो तपाईँलाई घत लागेको कुराहरू सेयर गर्न छ भने तपाईँले पनि हामी कल गर्न सक्नुहुन्छ. नम्बर छ 4487641. हामी एक घन्टासँग तपाईँलाई साथ दिन्छौँ. हामी साथै मिठो गफ गफ र मिठो गीत त छँदैछ. अरुणको साथ र सिडनीको साथ अहिलेको लागि पनि सुशान्त केसी मायामा. We'll be right back. Enjoy. Welcome back after that beautiful music video by Sushant Kesi, Maya Ma. एकदम माया माया वाला वाइब्स आइरहेछ नि त अरुण. होइन वान अफ माई फेभरेट सङ्ग सुशान्त केसीको बिग फ्यान र जहिले पनि सुत्नुभन्दा अगाडि सुशान्त केसीको हुन्छ नि गीत सुन्दाखेरि चाहिँ अलिकति कस्तो मुडै रोमान्टिक आज चाहिँ उसको कन्सर्ट हुँदैछ टङ्गालवुडमा. सो भनेको अब फ्यान भनेर होइन फ्यान त भयो. आई डोन्ट थिङ्क आई क्यान मेक इट किनभने हाम्रो अरुण एकदम बिजी हुन्छ बिजी भन्दा वर्कआउट सेसन हो गाइस. त्यस्तो होइन तर मलाई तिम्रो स्वर सुन्दाखेरि चाहिँ मलाई के फिल भइरहेको छ भने आज अलिकति ओके छैनौ. अलिकति हल्का अलिकति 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 नाके स्वर आएको जस्तो अलिकति रुगा रुगा लाग्यो. रुगा लागिरहेछ टन्सल आइरहेछ हिजो ज्वरो थियो त्यो चाहिँ निको भयो. सो यस्तो थियो क्या बिहानसम्म फिभर थियो अनि सोमा आएपछि निको भयो के साँच्चीमै क्या फिभर चाहिँ गयो होइन अनि त्यसपछि नै गाह्रो भइरहेको थियो. बट सायद हिजो राम्रो राम्रो कलरहरू एक्ज्याक्टली नयाँ नयाँ कलर्स होइन स्पेसली रिसनर्जीले पनि कल गर्नुभएको थियो त्यसमा सोध्दै हुनुहुन्थ्यो. सो जस्ट लेटिङ यु नो. सो गाइस हाम्रो अब कुरा चाहिँ यस्तै हुन्छ तपाईँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ. नम्बर छ 4487641. आज चाहिँ अब हुन्छ नि तपाईँलाई अरुणले भनेको जस्तो घट परेको कुराहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ होइन अलिकति किनकि साँझको सो सिड्नी होइन साँझको सो हो बिहानदेखि तपाईँको दिन कस्तो गयो र केही घटनाहरू घट्यो त्यसको बारेमा हामी चर्चा गर्न सक्छौँ र त्यसको लागि तपाईँले कल गर्न सक्नुहुन्छ 4487641 अनि नम्बर स्क्रिनमा पनि स्क्रोल छ. अनि सिड्नी बिरामी भएको जस्तै अहिले पानी पर्ने सिजन छ. सिजन चेन्ज सायद भाइरल फ्लूहरूबाट चाहिँ बस्नु होला. रेनकोट बोकेर हिँड्नुहोला जहिले पनि नभए युल एन्ड अप बिइङ लाइक अनि पानीमा भिजी हाल्नुभयो भने के तातो सुप सुप या हट सावर कुछ गर्नुहोला अनि के गर्नुपर्छ क्या किन भन्दाखेरि अब गर्मीमा अब जाडोतिर जाँदै हुन्छ होइन त्यो भएर चाहिँ वी सुड टेक केयर अफ आवर सेल्फ क्या. एक्ज्याक्टली. सो हाम्रो कुरा यही नै भइरहेको छ. अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ. सो लेट्स वेलकम हिम. ओर नमस्ते. हेलो नमस्ते. नमस्ते. हजुरको शुभ नाम? हजुर मेरो सुनिल. अनि आजको पानीमा चाहिँ रुज्नु भयो कि नै तपाईँ? आज साँझ साँझ पानी परेको थियो नि त. पानीमा रुज्नु भयो कि भएन? हजुर रुज्नु भएको छ भने तातो कफी या सुप होइन जे भए पनि म जस्तै मेरो जस्तो आवाज हुन्छ मेरो जस्तो नाक हुन्छ मेरो जस्तो घाँटी हुन्छ त्यही भएर अलिक तातो तातो बस्नु होला. अनि आजको दिन कस्तो गयो त सुनिलजी? आजको दिन राम्रै भयो. आज चाहिँ हामीले के सोचेको छौँ भने सिडनी र मैले चाहिँ आज कलरहरूलाई नै के चाहिँ मनमा परेको कुराहरू आजको दिन कस्तो भयो त्यसकै बारेमा घत परेको कुराहरू चाहिँ चर्चा गर्नु खोजेको के सुनिलजी.
अचम्मको कुरा हुन्छ नि तपाईँको आजको दिनमा लाइक नर्मल गइरहेको थियो अनि अल अफ अ सडन केही त्यस्तो केही इन्सिडेन्ट केही भयो त अनि आज साँझको प्लान चाहिँ के छ त तपाईँको स्याटरडेको दिन स्याटरडेको रात आज पनि एकदमै स्याड साउन्ड गर्दै हुनुहुन्छ किन होला त्यस्तो हामी जस्तो एक्साइटेड भएर होइन कस्तो खुसी भएर फुल अफ एनर्जी छ हो जस्तो एकदमै स्याड सुनिराख्नु भएको छ किन होला त्यस्तो सायद भन्दा नि मलाई चाहिँ कस्तो भन्दाखेरि सायद तपाईँको हेक्टिक डे थियो अनि अलिकति त हुन्छ नि घर आइसकेपछि अलिकति थाकेको थाकेको मुद्रामा होइसिन्छ जस्तो लाग्यो कि मलाई सुनिलजी अलिकति पावर आएन क्या कस्तो भयो भन्दाखेरि सिडनीको पनि आज अलिकति बिराम भयो सी इज नट अप टु अर फुल पोटेन्सियल सायद होइन सायद अनि त्यो भएर चाहिँ मलाई सुनिलजी तपाईँको पनि कस्तो भने आज अलिकति थकित एज युजुअल भन्नुभयो कामबाट सायद आउनुभयो होला साँझ तर आज अलिकति इनर्जी फिल भएको छैन सायद तपाईँको र मेरो पहिलो टक हो तर अलिकति हुन्छ नि सुनिलजी साँझ भए पनि हुन्छ नि अलिकति पावर नेपाली होइन र अनि दिनमा चाहिँ के नयाँ नयाँ कुरा भयो त्यो चाहिँ हाम्रो एउटा नयाँ पनि चिज हामीले ट्राई गर्नु खोजेको छौँ क्या कस्तो भयो भन्दाखेरि हामीहरूको फेसबुक पेज जुन छ यो टिभी भनेर त्यो पेजमा चाहिँ तपाईँले कमेन्ट सेक्सनमा चाहिँ तपाईँले कुन टपिकमा तपाईँलाई कुरा गर्नु मन छ तपाईँले हुन्छ नि कमेन्ट गर्न सक्नुहुन्छ है अब हुन्छ नि अब किनकि अब हाम्रो बिस्तारै यो कनेक्सन फ्यामिली दिन प्रतिदिन बढ्दैछ सायद कोटेश्वरबाट तपाईँ पनि नयाँ हाम्रो फ्यामिली मेम्बर भइसिन्छ यो कनेक्सनको अनि त्यो भएर चाहिँ हुन्छ नि सबैसँग अलिकति सल्लाह गरेर एउटा सबैलाई मनपर्ने टपिकमा कुरा गर्न भयो भने रमाइलो हुँदो हो नि त होइन सुनिलजी हामीले एकदमै उहाँलाई इन्फ्लुएन्स गरेको जस्तो कि उहाँले चाहिँ भन्ने मन छैन ओ माई गॉड भइरहेको छ क्या होइन म तपाईँको इनर्जी लेभल म तपाईँलाई के गर्दैछु भन्दाखेरि ब्याट्री ट्रान्सफर गर्दैछु क्या सुनिलजी अझै मै सँगसँग तान्दै तान्दै पावर निकाल्दैछु क्या हजुरकोबाट सुनिलजीको हबिजहरू भन्नुहोस् त यसो मलाई यस्तो जान्न मन लाग्यो आवाज यस्तो मिठो छ होइन आइएम वन्डरिङ के अब कस्तो देख्नुहुन्छ भनेर हजुरको हबिजहरू भनिदिनुहोस् न हजुर रिसेन्ट हेर्नुभएको मुभी चाहिँ कुन हो भनेपछि रोमान्टिक मुभीहरू मनपर्छ सुनिलजी अनि एक्सन मुभीहरू चाहिँ कतिको साइफाई एक्सन जनरको मुभीहरू चाहिँ कतिको राम्रो लाग्छ किनकि लेटेस्ट त तपाईँको हब्स एन्ड शो पनि रिलिज भएको छ नि त मैले पनि हेरेकै छुइनँ आउनु पर्यो है त यता आएर अनि सँगै मुभी हेर्न जानुपर्छ है त अब आजको लागि भन्छ अब गीततर्फ जान्छ है त अब बस्ने गीत चाहिँ कसरी डेडिकेट गर्न चाहनुहुन्छ अनि सायद हाम्रो तर्फबाट चाहिँ डेडिकेसन होइन सिडनीको तर्फबाट चाहिँ सायद हब्स एन्ड सगो हुन्छ नि टिकट चाहिँ तपाईँलाई स्पोन्सर हुन्छ जस्तो लागिरहेको छ इन्भिटेसन सुनिलजी सुन्दै हुनुहुन्छ सिडनीले तपाईँलाई हब्स एन्ड सग मुभीको लागि इन्भिटेसन दिँदै हुनुहुन्छ सोबाट इन्भिटेसन दिनु मात्रै भयो होला अब फेरि होइन सुनिलजी त्यसको लागि त तपाईँ आउनु पनि पर्यो नि त तपाईँ नआइकन टाइम नमिल्ने भन्दा पनि पहल पहल चाहिँ हुनु पर्यो है सुनिलजी ए एउटा हातले मात्र ताली बस्दैन सायद सिडनीबाट पहल भएको छ तपाईँको तर्फबाट पनि पहल त हुनु पर्यो जे पनि उपस्थिति त देखाउनु पर्यो नि मुभी हेर्न ल होइन र सिडनी पनि एकदमै रेडी छ
किनकि तपाईं अब रेगुलर कलर हुनेवाला हुनुहुन्छ मलाई थाहा छ कनेक्शन बिल्ड भइहाल्छ कनेक्शन बिल्ड भइहाल्छ किनकि हाम्रो यो कनेक्शनको अब्जेक्टिभै कनेक्ट हुने हो क्या अनि आइएम भेरी ह्याप्पी तपाईँ कोटेश्वरबाट कल गर्नु भयो आज अनि नयाँ मेम्बर मैले आफैले पनि चिन्न पाएँ तपाईँको दोस्रो कल भयो मुभी साइड जानुपर्छ अरुण पनि जाने हामी सबैजना जानुपर्छ अहिलेको लागि भने चाहिँ सुजिन सर र सुनिल जी साक्षी भनेको मलाई हजुरको आवाज अति मन पर्यो होइन अनि म अघि भए पनि आई एम वन्डरिङ है कसो देख्नुहुन्छ भनेर भने नि रिमेम्बर सो या शुभ सन्ध्या सुनिल जी राखो होला अब बाइ बाइ एन्जॉय द रेस्ट अफ द इभनिङ सो सुनिल जी हुनुहुन्थ्यो कोटेश्वरबाट अब आई थिंक आई जस्ट फाउन्ड माइसेल्फ अ डेट For the movie. Yeah. Sci-fi action, right? Yeah, so guys, I'm going to go to the house. I'm going to single, ready to mingle. आजको दिन कस्तो गयो मैले त अस्तिको एक्सिडेन्ट पछि त तपाईँसँग कुरै गर्न पाइन ओहो ला कति ढिलो भयो तपाईँसँग कुरा नगरेको पनि अहिले कस्तो हुनुहुन्छ आराम हुनुहुन्छ रिजनाजी के रिजनाजी आज अरू दिन भन्दा यस्तो एक्साइटेड सुन्दै हुनुहुन्छ उ मलाई त केही पनि थाहा भएन त मलाई बताउनुहोस् म सुन्न तयार छु फर्किसक्नु भयो कि मुस्ताङमै हुनुहुन्छ रेजिनाजी आज बिहान फर्केको अनि उता के अरे लुम्बिनीतिर बुटालतिरै घुम्न जाउँ भनेको साथीहरू नि खोइ मानिनु अनि भनेपछि भनेपछि पुरै ग्रुप लिएर कति दिनको ट्रिपमा जानुभयो रेजिनाजी तपाईँ दुइटै कल गर्ने बेला म चाहिँ थिइन है सो स्याड तर अरूले जहिले पनि होइन तपाईँलाई गीत डेडिकेट गरेको थियो तपाईँ थाहा छ नि है रिजनाजी होइन रिजनाजी मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई यो एउटै कुरा भनिराख्नु त मन लाग्दैन तर नभनिकन पनि म आफूले आफूलाई रोक्न सक्दिनँ क्या तर तपाईँको जतिवटा हाम्रो यो कनेक्सनमा फ्यामिलीहरू हुन्छ होइन फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ रेगुलर कलरहरू होइसिन्छ ठाउँ ठाउँबाट कल आउँछ तर तपाईँ जतिको हँसिलो हुन्छ नि एकदमै एकदमै इनर्जी लेभल हाई भन्दा पनि एकदमै चमकदार क्या कस्तो भन्दाखेरि स्वर सुन्दै पनि जो जो भ्युवर्सहरूले हाम्रो सो हेर्दै हुनुहुन्छ तपाईँको कल आउनु पर्छ ऊ हाँस्ने खालको रमाइलो खालको कलर आउनु भयो जस्तो लाग्छ क्या सबैले त्यही फिल गर्छन् जस्तो लाग्छ किनकि आई फिल द सेम हामी यस्तो के अरे धेरै हाँस्ने बोल्ने भएर होला होइन एकदम नबोल्ने धेरै बढी नबोल्ने हाँस्ने साथीहरूसँग चाहिँ जो गर्न नि एकदम डर लाग्छ बोल्न नि एकदम कस्तो कस्तो लाग्छ है तर हामीसँग चाहिँ नडराउनु होला किनभने हामी चाहिँ तपाईँको साथी हो अरू त झन् तपाईँको एकदम मिल्ने साथी एकदमै स्पेसल फ्रेन्ड यो कनेक्सनमा एकदमै हँसिलो मान्छे तपाईँ नै हो फ्यामिली मेम्बर मध्ये सबै राम्रा हुनुहुन्छ तर तपाईँको अलिकति हुन्छ नि के भन्ने नजाकत भन्न पाइयो अनि अर्को कुरा रेजिनाजी सुन्नुहोस् न मैले अघि हाम्रो फर्स्ट कलर भइसक्यो त्यो सुनिलजी उहाँलाई पनि भनेको थिएँ अनि तपाईँलाई पनि भन्दैछु हामीहरूको फेसबुकको यो टिभी पेज चाहिँ त्यसमा कमेन्ट सेक्सनमा चाहिँ हुन्छ नि टपिकको क्या तपाईँलाई कुन कुरा टपिकमा तपाईँलाई बोल्नु मन छ तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ है किन भन्नुहोस् न
अब चाहिँ हामीले मात्र टपिक गर्यो हैन हाम्रो मात्र कुरा हुँदो हो हैन रमाइलो पनि नलाग्ला हैन अनि कुरा मन पर्छ जस्ट हुन्छ नि एउटा नयाँ ट्विस्ट एन्ड टर्न निकाल्नलाई चाहिँ तपाईले कमेन्ट सेक्सनमा तपाईले नयाँ टपिक कमेन्ट गर्न सक्नुहुन्छ जुनमा चाहिँ हामी चर्चा गर्न सक्छौ अनि आफैले टपिक दिएर त्यही टपिक हामीले तपाईसँग कुरा गर्न पाउँदा सायद नयाँ कुरा तपाईले सिक्न पाउनुहुन्छ सायद नयाँ कुरा मैले सिक्न पाउँछु हैन र अनि यो फेरि रेजिना जी भनाई मात्र हैन नि फेरि फेसबुकमा गएर कमेन्ट चाहिँ गर्नु पर्यो है त लाइफमा ओके सर हामी चाहिँ आज पर्खिन्छ रेजिनाजीलाई होइन रेजिनाजी हेरौँ है त तपाईँले कमेन्ट सेक्सनमा टपिक कमेन्ट गर्नुहुन्छ कि नै भनेर आज साँझ रेजिनाजीले जुन टपिक दिनुहुन्छ भोलि यो कनेक्सनमा त्यही टपिकमा हामी चर्चा गर्छौँ गीतर्फ जान्छ अनि क्रिस्टिनाजी अनि सिधाजीको लागि पनि धन्यवाद अनि मेरो साथीहरू हुनुहुन्छ यहाँ सबैजना हेरिराख्नु भएको छ उहाँहरूलाई अनि मेरो मम्मी बुवाको लागि दाइ भाउजूको लागि अनि मलाई रेजिन भनेर चिन्ने नचिन्ने माया गर्ने घृणा गर्ने सम्पूर्णलाई अनि हामी चाहिँ होल यो कनेक्सनको जति मेम्बर्स भइसिन्छ जति भ्युवर्सहरू भइसिन्छ अनि म क्रिस्टिना एमसिआर अनि हाम्रो सबैजना क्या होल टिमै टिमैको तर्फबाट चाहिँ तपाईँलाई किन भन्दाखेरि तपाईँले चार चाँद लगाइदिनुहुन्छ यो कनेक्सनमा जब पनि कल गर्नुहुन्छ एउटा हँसिलो हुन्छ नि चमक आउँछ सोको लागि इन्भाइरोमेन्ट क्रिएट हुन्छ तपाईँको इन्फ्लुएन्स राम्रो छ क्या रेजिना एकदम रमाइलो लागिरहेको छ म एकदम खुसी भइसकेँ म बिरामी भएको अब मलाई आई डोन्ट फिल इट एनीमोर सायद तपाईँको हँसिलो स्वर सुनेर सिडनीको रुगा पनि निको हुँदैछ अबको लागि भन्छ छुट्टिन्छ है त सो गाइज वी क्यान लभ यु एज वेल त्यही भएर तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ नम्बर 4487641 अहिलेको लागि भन्छ हामी गीततर्फ जान्छ बिकज अभियसली वी आर हियर टु एन्टरटेन यु एज वेल त्यसपछि हामी फर्केर आउने नै छ फोन गर्न चाहिँ नबिर्सनु होला एन्जोय हियर कम्स द सङ ब्युटिफुल बाइ ट्राइबल रेन वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक तपाईँहरू हेर्दै हुनुहुन्छ यो कनेक्सन ओन्ली अन यो टिभीएचडी जुन चाहिँ 5:00 बजेदेखि 6 बजेसम्म हरेक दिन यो टिभीएचडीमा तपाईँले हेर्न सक्नुहुन्छ र दिस इज अ सो वेयर यु क्यान कल र हाम्रो नम्बर रहेको छ 4487641 र मिठा मिठा कुरा गरिसकेपछि यु क्यान अल्सो डेडिकेट सङ्ग्स भन्ने बित्तिकै कलर आइसक्नु भएको छ सो हामी उहाँलाई स्वागत गर्छौँ हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम रिनुजी स्वागत छ यो कनेक्सनमा कहाँबाट कल गर्दै हुनुहुन्छ आज मलाई याद भएसम्म रिनुजी हजुरको हात कस्तो छ ठिक हुनुहुन्छ आराम हुनुहुन्छ हामीहरू एकदमै ठिक छौँ एकदमै ठिक छौँ सायद सायद सिडनी चाहिँ अलिकति हुन्छ नि फ्लुला हुन्छ नि अलिकति अलिकति अब यो पानी पर्ने समय छ क्या रेणुजी वेदरले गर्दा सायद ऊ भिजे छ अनि अहिले चाहिँ उसको अलिकति स्वस्थ अवस्था चाहिँ अलिकति राम्रो छैन नाजुकै चाहिँ भइसकेको छैन स्टिल अन द सो होइन मलाई के अरे सोध्नु चाहिँ मन लाग्यो कि भन्दा गाई जात्रा चाहिँ कस्तो गयो त तपाईँको भक्तपुरमा आएर अनि तपाईँले अरूलाई नभेट्नु भएको सायद रिनुजी र म एउटै ठाउँमा हुन्छ नि गाई जात्रा हेरिरहेको पनि हुन सक्थ्यौँ के थाहा होइन होइन रिनुजी मैले देखेको जस्तो नि लागेको थियो
बोल्नु पर्छ नि रिनुजी, देखेको जस्तो मात्र भएर भएन नि, यो कनेक्सन फ्यामिलीको एकदम अभिन्न हुन्छ नि, मेम्बर तपाईँ पनि हो आज चाहिँ रिनुजी। हामीले चाहिँ के कुरा गरेको थियौँ सिडनी र मैले, आज कुनै टपिकमा हामी कुरा गर्दैनौँ, जुन चाहिँ टपिक कलर कलरलाई चाहिँ हुन्छ नि, जुन चाहिँ तपाईँलाई मनपर्छ भन्नु मन लागेको कुराहरू चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि, त्यो टपिकमा चाहिँ हामी चर्चा गरौँ भन्ने मेरो विचार र सिडनीको विचार हो। हामी आज तपाईँलाई के टपिकमा चाहिँ कुरा गर्नु मन छ रिनुजी? सोचेर सम्झेर हुन्छ नि के को बारेमा चाहिँ कुन विषयमा तपाईँलाई एकदमै म पुग्द छु भन्ने लाग्छ नि हो, तपाईँ त्यो फेसबुकमा गएर होइन लाइभमा कमेन्ट गर्न सक्नुहुन्छ होइन, हामी त्यसको नेक्स्ट चाहिँ हामी त्यसको बारेमा बोल्छ है त। अनि रिनुजी आजको दिन कस्तो गयो त तपाईँ? आजको दिन पानी परिरहेको छ है, पानीमा रुझ्नु भयो कि नै? किन भन्दाखेरि रुझ्नु भयो भने सिडनीको जस्तो अवस्था हुन्छ, अलिकति रुगा लागेर अलिअलि नाके स्वर आउँछ क्या, म जस्तो हुन्छ होइन, मेरो घाँटी अनि चिसो कुरा पनि खान सक्दैन, गाह्रो हुन्छ, जस्तै भएर पानीमा नरुच्नु। पानीमा तपाईँले पानीमा रुच्न मन लाग्छ कि लाग्दैन? पानीमा रुच्नु त मन लाग्छ, तर अहिले यो हातमा ब्यान्डेजहरू भइरहेको भएर चाहिँ भिज्दिनँ। सो होइन, तिमीलाई थाहा छ कि थाहा छैन अरूलाई चाहिँ त्यो रिनमा भिज्नु भनेको चाहिँ इट्स एक्चुली नट ब्याड, तर रिन त्यो पानी पर्ने बित्तिकै अगाडिको 5 मिनट छ नि त्यो चाहिँ इट्स भेरी डेन्जरस भनेर एसिड रिन भन्छ नि, यु नो द्याट राइट? सो अगाडिको 5-10 मिनट्स मात्र नभिजेर त्यसपछि भिज्दा हुन्छ अरे क्या, फर्स्ट आवर भनेर चाहिँ मैले सानोमा पढाएको थिएँ जस्तो लाग्थ्यो क्या, किनभने किन भन्नुहोस् न, किनभने अहिले अब पोल्युसन, एयर पोल्युसन तपाईँलाई थाहा छ होइन, अनि अल द इन्डस्ट्रिजहरू जुन चाहिँ अब यो केमिकलहरू चाहिँ जुन चाहिँ एटमोस्फेयरमा हुन्छ नि, पानी पर्ने बेला चाहिँ पानीले चाहिँ त्यो पार्टिकलहरू लिएर झर्छ अरे, पहिलो एक घन्टा चाहिँ, अनि त्यसो भएर एसिड रेन हुन्छ अरे, त्यहीमाथि काठमाडौँ, अब काठमाडौँ भ्याली त तपाईँलाई थाहा छ एसिड रेनै नभए पनि हिलो रेन त हुन्छ, त्यो जुन चाहिँ एटमोस्फेयरमा धुलो छ नि त्यसले पनि कपडा चाहिँ फोहोर हुन्छ क्या रिनुजी, होइन र मेरो त अब म भक्तपुरको मान्छे एकदमै रमाइलो हुन्छ क्या, मैले त मर्नै पाएन, रिनुजीले कलै गर्नु भएन, मिलाएर आउनु पर्यो नि होइन रिनुजी, हामी त भक्तपुरको मान्छे, हामीले त जहिले वेलकम त गर्छौँ नि होइन, आज 32 गते होला सायद, भनेपछि आउनुपर्छ, म त रेडी हो, म त सिस रेडी हो, वेनेस्डे म त रेडी हो, तर सिडनीको बिजी स्केड्युलमा वेनेस्डेमा उनले भन्नु त भनिन् होइन रिनुजी, हामीले भक्तपुरमा बोलायौँ पनि बोलायौँ, तर सायद यिनका बिजी स्केड्युलमा चाहिँ उनी आउन सक्छन् कि नै चाहिँ मलाई थाहा भएन, तर हामीले बोलाएकै हो क्यारे होइन रिनुजी, दुवैजनालाई देखे अरुण, म त त्यही हुन्छु रिनुजी, तपाईँले इन्भाइटै गर्नु पर्दैन, म कमेन्ट सेक्सनमा तपाईँले आफ्नो नम्बरै राखिदिएर पनि, तपाईँले आफ्नो नाम राख्नु भयो भने म तपाईँको नम्बरमा कल गरेर भने म तपाईँलाई भेट्छु, इट्स द स्मार्ट, एकदमै स्मार्ट, बट दैट्स नाइस, राम्रो लाग्यो, सबै यो टिम सबैले लिएर आउनु हुन्छ नि हुन्छ है, सरिनुजीसँग आज एकदम रमाइलो कुरा गर्ने भयो, एकदम खुसी लाग्यो है, एकदम रमाइलो, मलाई चाहिँ तपाईँको हात रिकभर भइरहेको थाहा पाएर एकदमै रमाइलो लाग्यो, गेट वेल सून है, सो सरी मैले भन्नै बिर्सिहाल्यो, थ्याङ्क यू सो मच, अब चाहिँ गीत डेडिकेसन तर्फ लागौँ है त, अब पछि गीत चाहिँ कसरी डेडिकेट गर्न चाहनुहुन्छ तपाईँहरू दुईजनालाई, सबैजनालाई अनि हाम्रो तर्फबाट चाहिँ हामीलाई एकदमै एकदमै मायाले मायाले गाइजा 4 गते हुन्छ नि तपाईँको इभेन्टमा चाहिँ बोलाउनु भयो, त्यसको लागि धेरै धन्यवाद दिँदै तपाईँलाई चाहिँ यो गीत हामी डेडिकेट गर्न चाहन्छौँ। सो यु नो हाम्रो लाइक कलहरूले कल गरेर मस्त मिठो स्माइल आउने क्या, लाइक आइम स्माइलिङ एन्ड आइम सो ह्याप्पी, आई डोन्ट नो व्हाई बट आइम सो ह्याप्पी, सो गाइस तपाईँ पनि अरुणको फेसमा पनि स्माइल आउन सक्नुहुन्छ, मलाई चाहिँ भ्युअर्सहरूले याद गर्नुभयो कि नै, मलाई रिनुजीको लास्टमा चाहिँ एउटा कस्तो राम्रो लाग्यो भन्दाखेरि
मैले याद गरिरहेको थिएँ तिमीले जब गेट वेल सुन भन्यौ नि रिनुजीले सेम टु यु भन्नुभयो क्या त्यही भएर खुसी लागेको रहेछ गाइज न हाम्रो फेसमा पनि स्माइल ल्याइदिनु होला तपाईँको फेसमा त हामी स्माइल लिएर बसाउने होइन अभियसली त्यसको लागि त अब तपाईँले डायल गर्नुपर्ने छ 44 87 641 आज आफ्नै तपाईँ आफै कल गरेर तपाईँलाई आफ्नै मनपर्ने टपिकमा तपाईँले हामीसँग कुरा गर्न सक्नुहुन्छ कल गरेर अब साथ दिन सक्नु हुँदैन भने फेसबुक कमेन्ट गर्न सक्नुहुन्छ फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ हामी पछि चेक गर्छौँ होइन अनि मजाले कमेन्ट चेक गर्छु क्या अनि इट्स लाइक कहिले चाहिँ नराम्रो कहिले राम्रो अनि एनिवेज इट्स ओके होइन इट्स लाइफ सो गाइज अब हामी तपाईँलाई चाहिँ होइन तपाईँसँग कुरा त गर्छ साथै हामी एन्टरटेन पनि गर्छौँ Welcome back to the beautiful music video. This is Your Connection and you're watching Your TV HD. This is your host, Miss Sydney, and our... Handsome Nova, not really. Handsome Sundar Sundar Malay. Off the air, I'll tell you. You're watching Your Connection only on Your TV HD. June 5-5 hours, it's all about you. And today, different corner courses from Sydney to Malay. Caller, you can call your caller. Topic, ma'am. How are you talking about this? I'm talking about this. You're talking about this. You're talking about this. You're talking about this. साङ्गुजी खुसी हुनुहुन्छ त आज मैले तपाईँको हाँसो सुनेको जस्तो लाग्यो म खुसी छु आज के चाहिँ कारणले चाहिँ खुसी हुनुहुन्छ त साङ्गुजी हामी पनि थाहा पाउँ त्यो थाहा पाएर हामी पनि खुसी भइदिउँ न त खुसी हुने कारण त छैन यतिकै हेलो भन्नु भयो मैले अवश्य यतै भएर खुसी हुनु भएको होइन त साङ्गुजी हजुर त्यस्तै भन्नु पऱ्यो अनि आजको दिन कस्तो गयो त साङ्गुजी मेरो डे त एज युजुअल हो सिडनीको चाहिँ खास फेभरेट कलर साङ्गुजी तपाईँ हो क्या अनि त्यो भएर चाहिँ मलाई सोध्नु चाहिँ मन लागेको के भन्दाखेरि यिनलाई चाहिँ पानीमा भिजेर चाहिँ रुगा खोकी लागेको छ अलिकति टन्सिल पनि छ अरे हुन्छ नि होममा घरमा बसेर चाहिँ के चाहिँ रेमेडी छ त हामी के चाहिँ गर्न सक्छौँ घरमा चाहिँ जसले रुगाखोकी निको होस् भन्नुहोस् त अब रुगाखोकी निको हुनुलाई के गर्नु पर्यो भने अब पहिला आफ्नो हेल्थको टेक केयर गर्नु पर्यो हजुर अब मेडिसिन जाने मेडिसिन खानु पर्यो साङ्गुजी सुन्नुहोस् न मैले चाहिँ मेडिसिन भन्दा नि घरमा चाहिँ क्या हुन्छ नि घरमा क्या घरमा भएको सामानहरू किचनमा भएको सामानहरू हुन्छ नि किनभने मलाई चाहिँ पहिला ज्वरो आउला जस्तो भयो भने अदुवा हालेर ब्ल्याक टी मम्मीले बनाइदिनुहुन्थ्यो अनि त्यस्तो हजुर त्यो के अरे साङ्गुजी त्यो बेसार पानी पनि हुन्छ नि के समथिङ मसला साङ्गुजी कुकिङ कुकरीमा बहुत इन्ट्रेस्ट छ तपाईँलाई ठुलोमा कति चाहिँ ठुलो हुन्छ भन्नुहोस् त अब 200-300 जना खानु हुन्छ झन्डै झन्डै एउटा कराईहरू नै तपाईँको झन्डै झन्डै साङ्गुजी मैले इमेजिन गरेको 200-300 जनाको खाना बनाउने कराई त झन्डै झन्डै सानो एउटा पर्सनल स्विमिङ पुल जस्तै हुँदो हो त होइन र अनि साङ्गुजी आज सिडनी र मैले चाहिँ के विचार गर्यौँ भन्दाखेरि आज हामी कुनै पनि टपिक हामीले दिँदैनौँ क्या
हामीले चाहिँ के गर्ने कलरहरूलाई नि जुन चाहिँ टपिकमा कुरा गर्नु मन छ आज यो कनेक्सनमा हामीसँग त्यही टपिकमै चाहिँ हामीसँग कुरा गर्न सक्नुहुन्छ भन्ने हाम्रो आजको प्लान थियो सिडनीको र मेरो. तपाईँले चाहिँ कुन चाहिँ टपिकमा चाहिँ आज कुरा गर्नु मन छ भन्नुहोस् त. सोच्नु पर्ने होइन अहिले जस्ट इन्स्टान्स क्या अहिलेको इन्स्टान्टली तपाईँलाई के चाहिँ अहिले एक्ज्याक्टली के चल्ला छ भन्नुहोस् त. ठ्याक्क दिमागमा चाहिँ खाली हो कि छैन खाली हो केही छैन ओके सो ठिक छ. साङमुसीले सोचेर होइन तपाईँलाई अब हुन्छ नि कुनै विषयमा केही बोल्न मन छ भने फेसबुकको लाइभमा गएर कमेन्ट गर्न सक्नुहुन्छ है त. ओके अनि हामी त्यसको नेक्स्ट डे चाहिँ त्यही त्यही टपिकमा हामी कुरा गर्छौँ है. ओके होइन हो साङमुसी मलाई चाहिँ के छ भन्दाखेरि यो कुरा फेरि मैले आजको सोमा दोहोऱ्याउँदैछु होइन मलाई चाहिँ आफैले टपिक दिएर कलरहरूसँग कुरा गर्नुभन्दा पनि कलरहरूलाई नै कम्फर्टेबल लाग्ने विचार व्यक्त गर्नु मन लाग्ने टपिकहरूमा चाहिँ हुन्छ नि तपाईँ आफैले हामीहरूको फेसबुक पेजमा कमेन्ट सेक्सनमा आफैले टपिक राखेर अनि त्यही टपिकमा कुरा गर्न हजुरहरूले कल गर्दा चाहिँ सजिलो हुँदो हो नि त होइन र कति कुराहरू हुन्छ नि किनकि हामीहरूको यो कनेक्सन फ्यामिली बिस्तारै बिस्तारै ठुलो हुँदैछ क्या अनि त्यसपछि अब सबैजनालाई समेट्नलाई त सबैको विचारको बारेमा त अब हुन्छ नि कसको के विचार होला सबैलाई थाहा भएर अनि हुन्छ नि अलिकति इन्फर्मेटिभ पनि हुन्छ क्या किनकि सायद अब नलेज सेयर पनि गर्न सकिन्छ अनि टाढा टाढाबाट कल गर्दाखेरि तपाईँको विराटनगरबाट अब के भइरहेको होला त्यहाँ त्यसको बारेमा पनि हामी कुरा गर्न सक्छौँ या तपाईँको खोटाङबाट कल आउँछ त्यहाँबाट पनि हुन्छ किनकि बाहिरबाट पनि हुन्छ नि साउथ कोरिया सियोलबाट पनि हाम्रो राज्यले कल गर्नुहुन्थ्यो उहाँसँग पनि थाहा हुन्थ्यो अनि तपाईँ आफैले पनि कल गर्नुहुन्छ तपाईँलाई तपाईँसँग कुरा गरेर अनि आई लिटरली लभ त्यो के तपाईँको तिनवटा विस चाहिँ है साङबुजी म त्यो तपाईँले भनेको तिनवटा विस जिन्दगी किन भन न मैले त्यो अस्ति हामीले गरेको थियौँ नि साङबुजी म र क्रिस्टिना हुने बेला हजुरले कल गर्नुभएको थियो अनि त्यसमा चाहिँ हामीले टपिक राखेको थियौँ 10 करोड क्यास लटरी पऱ्यो भने या भेटायो भने तपाईँले के गर्नुहुन्छ भनेर भन्नुभयो तपाईँले तिनवटा विस भन्नुभएको थियो नि त्यो चाहिँ अहिले पनि आई स्टिल हुन्छ नि टेक यु एज अ भेरी जेन्युन मङ्क जसले चाहिँ एकदम बुद्धिस्ट हुन्छ नि पुरै घोलेर आत्मादेखि नै खाएको या मानेको या लिएको या हुन्छ नि एकदम मैले साङ्गुजीलाई क्रिस्टियनले सायद साङ्गुजी क्रिस्टियनले सोधेको थिएँ है तपाईँलाई 10 करोड भेटायो भने के गर्नुहुन्छ भनेर क्या अनि क्रिस्टियनलाई मैले यो क्वेसन सोध्ने बेला चाहिँ क्रिस्टियनले के भन्यो भन्दाखेरि म यो किन्छु उकिन्छु उकिन्छु नहुनु क्या साङ्गुजी के भन्नुहुन्छ म त्यो पैसा लगेर पुलिसलाई दिन्छु होइन साङ्गुजी पुलिसलाई किन दिन्छु रे भन्दाखेरि कसैको हराएको हो नि त बिचरा त्यसलाई कति टेन्सन हुँदो त्यो नै राम्रो होइन अनि अनि त्यही कुरामा कुरा गर्दा गर्दा चाहिँ होइन सिडनी अनि साङ्गुजीलाई अब ल ठिक छ सिडनी के कृष्णले चाहिँ के भन्यो भन्दाखेरि होइन होइन लटरी पऱ्यो नि त ल नभेटा भने लटरी पऱ्यो भने म सबलाई बाँडिदिन्छु रे अनि त्यो कुराले चाहिँ मलाई हुन्छ नि एकदमै राम्रो लाग्यो क्या साङ्गुजी आई स्टिल आई स्पेसली अडोर होइन तपाईँको पर्सनालिटी नै अडोर गर्छु मलाई त्यस्तै मङ्कहरू मन नपरेको होइन रहेछ क्या बुझ्यो नि द मेन थिङ इज सेल्फलेसनेस सेल्फलेसनेस पनि क्या एक्ज्याक्टली साङ्गुजी तपाईँका यी पङ्क्तिहरू मेरो मनमा छापिएका छन् सायद म पनि अलिकति अब हुन्छ नि एकदम सेल्फलेसनेसको बाटोतिर हिँड्दैछु इन्लाइटेनमेन्ट त भन्न सक्दिनँ तर मेडिटेसन चाहिँ मैले सुरु गरेको छु साङ्गुजी साङ्गुजीले गर्दा मात्रै हो त्यो चाहिँ यस्तो फर्स्ट मेडिटेसन सुरु गर्नु पर्छ ब्रिदिङबाट सुरु गर्नुपर्छ हजुर हजुर अब ब्रिदिङको त्यो त्यहाँबाट सुरु भएपछि त्यहाँनिर चाहिँ यस्तो इमेजिन गर्ने हो कि अब सम्झने अर्डरकै हुन्छ पाटपाट हुन्छ म मैले गरेको त धेरै भएको छैन साङ्गुजी दुई तिन दिन भयो ट्राई गरेको एक दिन चाहिँ फेरि सुतिछु बिहान उठेर बिहान उठेर म पुरै तन्द्रामा बसेर हुन्छ नि मेडिटेसन गरेर म ब्रिदिङमा मात्रै कन्सन्ट्रेट गर्छु भनेको यसो हेरेको त अलार्म बजेछ क्या फेरि तपाईँको 8 बजेको अनि त्यसपछि ए उल्टो 2 घन्टा पो सुत्यो 6 बजे उठेको मान्छे भन्नु भयो क्या यही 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 टपिकमा सायद साङ्गुजी नेक्स्ट टाइम चाहिँ सायद हामी मेडिटेसन तपाईँले हामीलाई सिकाउनु सक्नुहुनेछ है त साङ्गुजी अहिलेको लागि भने चाहिँ छुट्टी नै छुट्टीले बेला भयो त्यही भएर अब बस्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ अब बज्ने गीत चाहिँ स्पेसली तपाईँहरूलाई धन्यवाद अनि तपाईँहरूको मेम्बर एभ्रीवन थ्याङ्क यू अनि यो टिभीको भ्युअर्स अहिले हेरिरहने सबैलाई हजुर धन्यवाद अनि हाम्रो तर्फबाट चाहिँ एकदमै सेल्फलेसनेसको बाटोमा हिँड्न एकदम इन्सपायर गर्नुहुने साङ्गुजीको लागि साङ्गुजी एकदम ओके थ्याङ्क यू सो मच बाई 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 साङ्गुजी बाई सो गाइस तपाईँ पनि हामी कल गर्न सक्नुहुन्छ नम्बर छ 4487641 तर अहिलेको लागि भने हामी लास्ट कलर मात्रै लिन सक्छौँ भनेर भन्दै थियो तर आई थिङ्क देयर इज अलरेडी कल अनलाइन भन्दा फेरि गीत चाहिँ गीतको पालो भइसकेको रहेछ अनि टाइम पनि अलिक कम रहेछ त्यही भएर गाइस साङ्गुजी चाहिँ हाम्रो लास्ट कलर हुनुहुन्थ्यो तर तपाईँले पनि कल गर्न सक्नुहुन्छ भोलि कल गर्न सक्नुहुन्छ पर्सि कल गर्न सक्नुहुन्छ एभ्री डे हामी
5:00 कति बजीसम्म आउँछौ? 6 बजीसम्म एक्ज्याक्टली हामी एभ्री डे आउँछौँ तपाईँलाई साथ दिन, तपाईँसँग कुराकानी गर्न, कनेक्सन बिल्ड गर्न. अनि र अघि नै म फेरि पनि तपाईँलाई सम्झाउन चाहन्छु टपिक. तपाईँ आफैले हामीहरूको यो टिभी पेज फेसबुक पेजमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र त्यही टपिकमा हामी चर्चा गर्न सक्छौँ. बिकज वी वान्ट हुन्छ नि सबैजनालाई समेटेर सबैसँगको विचारहरू आदान प्रदान गरेर चाहिँ हामीहरूको सबै यो कनेक्सनको फ्यामिली मेम्बरसँग चाहिँ कनेक्टेड हुन चाहन्छु. र अब त्यही त हो समयको बाध्यता, 5:00 बजीदेखि 6 बजीसम्म मात्र हो. बिदा त आज नभइकन भोलि कसरी उपस्थित हुने हो र होइन? तर टाइम अति साह्रो बित्ने क्या यो कनेक्सनमा, अति साह्रो बित्ने. मेबी बिकज लाइक हाम्रो एकदम राम्रो राम्रो कलर्स भएर होला होइन, टाइम चाहिँ अति साह्रो बित्छ. सो गाइज भोलि चाहिँ चारो फोन गरिहाल्नु होइन, अब नयाँ नयाँ होस्टहरू आउँछ होइन. इट्स नट द्याट जहिले मै हुन्छ जहिले अरू हुन्छ, होइन. अरू राम्रो मान्छे पनि हुन्छ, अझै ह्यान्सम मान्छे नि हुन्छ. सो त्यही भएर कल चाहिँ गर्न नबिर्सेर, नम्बर सेम हुन्छ, टाइम पनि सेम हुन्छ, शो पनि सेम हो यो. अनि हरेक दिन हुन्छ. र आजको लागि बिदा माग्दै तपाईँहरूको सामु बुढी बाई 5:55 पस्किँदै आजको लागि बिदा हुन चाहन्छु. दिस इज मी सिडनी एन्ड दिस इज योर होस्ट अरुण. विल बी साइनिङ अफ. बाई बाई.